नमस्ते, मेरो नाम सुशीला आचार्य हो। म नेपालमा मोस्टली सस्टेनेबिलिटी रिलेटेड कामहरू गर्छु र मैले ग्रिन बिजनेसहरू पनि रन गर्छु नेपालमा, मोस्टली रिसाइक्लिङ, सस्टेनेबिलिटी रिलेटेड। र एज अ रिलिजन चाहिँ म आफूलाई हिन्दू आइडेन्टिफाई गर्छु, तर म एकदमै धेरै त्यो रिचुअलहरू फलो गर्ने त्यस्तो धेरै आफूलाई रिचुअलिस्टिक या डगमेटिक त्यस्तो चाहिँ सोच्दिनँ। तर मलाई चाहिँ रिलिजन भन्दा नि बढी चाहिँ स्पिरिचुअलिटीको कुरामा चाहिँ एकदम बढी इन्ट्रेस्ट लाग्छ, जुन चाहिँ हिन्दुइजमले एज अ लाइफस्टाइललाई प्रमोट गर्छ, त्यो कुराहरूमा चाहिँ मलाई बढी इन्ट्रेस्ट लाग्छ। या त्यस्तो धेरै मोमेन्ट्सहरू छन् जहाँ चाहिँ मलाई आफ्नै विश्वास, आफ्नै धर्म, आफ्नो आस्थामा चाहिँ प्रश्न आएको छन्। जस्तै हाम्रो धर्मले पनि के भन्छ भने सबै प्राणीहरू चाहिँ एउटै हुन्, सबै एउटै चिजको पार्ट हो, कुनैमा पनि केही डिफ्रेन्स छैन, त्यही भएर सबैलाई माया गर्नुपर्छ। वसुदैव कुटुम्बकम पनि भन्छ होइन। सो जनावर, किरा फट्याङ्ग्रा सबै र मान्छे भन्नुमा केही फरक छैन पनि भन्छ। तर फेरि त्यही जनावरहरूको बलि दियो भने चाहिँ भगवान खुसी हुन्छ भनेर बलि पनि दिन्छ होइन। सो यदि बलि दिएर चाहिँ भगवान खुसी हुन्छन् भने त्यो त आफैलाई आफू र उसमा केही फरक छैन भने उसलाई बलि कसरी दिने हुन्छ। यस्तो यस्तो बेला बेलामा प्र्याक्टिसहरू देख्दाखेरि चाहिँ मलाई आफ्नै आस्थामाथि, आफ्नै विश्वासमाथि चाहिँ कहिले काहीँ क्वेसनहरू उठ्छन्। मेरो प्रार्थनाको क्षणहरू भन्दा नि मेरो स्पेसली मेडिटेसन गर्नलाई चाहिँ म्युजिकले हेल्प गर्छ। र त्यसमा चाहिँ हाम्रो संस्कारमा चाहिँ धेरै त्यस्तो भजनहरू पनि छन्, एकदमै पावरफुल मन्त्रहरू पनि छन्। र कहिलेकाहीँ चाहिँ अब जस्तो आफूलाई स्ट्रेस फिल भएको बेलामा अथवा फोकस गर्न मन लागेको बेलामा चाहिँ लाइक बेला अनुसारको अब डराएको बेलामा गर्ने मन्त्र भजनहरू छुट्टै, अनि त्यसपछि होइन खुसी हुनलाई गर्ने मन्त्र छुट्टै, त्यस्तो यो मुड अनुसारको अथवा आफ्नो निड अनुसारको मन्त्रहरू, साउन्ड्सहरू, एकदम पावरफुल साउन्डहरू मेडिटेसन गर्दा ओम भन्नेदेखि त्यस्तो प्र्याक्टिसहरू चाहिँ धेरै छ हाम्रो उसमा। र मेडिटेसन गर्नको लागि चाहिँ त्यस्तो मन्त्रहरूले हेल्प गर्छ मलाई। हाम्रो संस्कारमा, हाम्रो धर्ममा चाहिँ धेरै यस्तो साउन्डहरूको एकदमै इम्पोर्टेन्स छ। र साउन्डमा चाहिँ मन्त्रहरू विभिन्न बेलाको लागि विभिन्न साउन्ड्सहरूले कसरी हेल्प गर्न सक्छ मान्छेलाई भनेर, जस्तो आफू डराएको बेलामा होइन नडराउनको लागि, पावरफुल फिल गर्नलाई युज गर्ने मन्त्र छुट्टै, मेडिटेसन गर्ने बेलामा युज गर्ने मन्त्र छुट्टै, साउन्ड्सहरू छुट्टै। सो त्यस्तो फरक फरक साउन्ड्सहरू र फरक फरक भगवानको नाम दिएर चाहिँ फरक फरक खालको मन्त्रहरू बनाइएको छ, जसको उनीहरूको आफ्नो एबिलिटी, स्पेसियालिटी अनुसार। र त्यसले चाहिँ आफ्नो निड, आफूलाई त्यो बेला के चाहिएको छ त्यो अनुसारले आइदर मेडिटेसन गर्नलाई अथवा आफूलाई चाहिँ स्ट्रेसहरू घटाउनको लागि अथवा आफूलाई अलिक मोटिभेटेड फिल गर्नलाई धेरै कुरामा चाहिँ हेल्प गर्ने त्यस्तो मन्त्रहरू छ। र मन्त्रहरू, भजनहरूले चाहिँ धेरै नै हेल्प गर्छ मलाई। हाम्रो धार्मिक परम्परा र संस्कारमा चाहिँ गीतको, सङ्गीतको, नाचहरूको धेरै नै महत्त्वपूर्ण छ, महत्त्व छ। र त्यसमा चाहिँ एउटा त भजनहरू नै भइहाल्यो, प्रत्येक भगवान अनुसारको, प्रत्येक अकेजन अनुसारको छुट्टा छुट्टै भजनहरू, मन्त्रहरू छन्। त्यो अनुसारले आफूले अकेजन अनुसार छुट्टा छुट्टै गाउने पनि हुन्छ, र त्यो अनुसार भजनहरूमा नाच्ने पनि एकदमै चलन छ। र त्यसमा चाहिँ धेरै ठुलो महत्त्व राख्छ नाचगानले, आफ्नो आस्थालाई व्यक्त गर्नको लागि अथवा त्यसलाई प्र्याक्टिस गर्नलाई पनि। र मेरो विचारमा म्युजिकले, डान्सहरूमा मान्छे फोकस्ड हुँदाखेरि चाहिँ अरू चिजहरू बिर्सेर कन्सन्ट्रेट गर्न, अलमोस्ट मेडिटेसन पनि गर्न चाहिँ त्यसले हेल्प गर्छ जस्तो लाग्छ। र त्यसको चाहिँ सङ्गीतको चाहिँ गहिरो सम्बन्ध जस्तो लाग्छ, किनकि त्यसले चाहिँ आफूलाई जुन लेभलमा कन्सन्ट्रेट र मेडिटेट हुनुपर्छ त्यसले चाहिँ भगवानसँग अथवा हायर पावर जो छ
सँग चाहिँ कनेक्ट हुन आफूलाई मोर स्पिरिचुअल बाटोमा लग्न पनि म्युजिकको चाहिँ ठुलो रोल हुन्छ जस्तो लाग्छ। मेरो धर्मप्रतिको सबभन्दा ठुलो विश्वासप्रतिको सबभन्दा ठुलो परीक्षा त त्यही नै हो। मैले अघि भनिहालेँ जस्तो जनावरहरूलाई बलि दिने प्रथाहरू फेस गर्दाखेरि जहिले पनि मलाई त्यो कुरामा क्वेसन लाग्छ, किनकि त्यसको साइन्टिफिक मोरल रिजन के हुनसक्छ त भनेर चाहिँ मलाई अहिलेसम्म त्यसको मैले एन्सर पाएको छैन। त्यस्तै अर्को चाहिँ हाम्रो प्र्याक्टिसमा चाहिँ जस्तो पिरियड्स भएको बेलामा वुमेनहरूले चाहिँ मन्दिरमा जान नहुने प्र्याक्टिसहरू छ। त्यसमा कतिपय देवीहरू पनि हामी मान्छौँ भने देवीलाई पनि त पिरियड्स हुन्थ्यो होला। सो त्यो कुरा कसरी मिल्छ त्यो पनि मैले बुझेको छैन। र अर्को भनेको स्पेसली यो जातको आधारमा छुवाछुतहरू छ, त्यो यस्तो कुराहरू उठ्दाखेरि चाहिँ त्यति बेला त्यसले आफ्नो विश्वासमा आस्थामा चाहिँ अलिक क्वेसन उठ्छ। त्यो सबैभन्दा ठुलो परीक्षा चाहिँ त्यो बेला आउँछ। त्यो बाहेकको अरू टाइममा त मैले खासै आफ्नो विश्वासलाई क्वेसन चाहिँ गर्दिनँ। कोही व्यक्तिले चाहिँ ईश्वरमा अथवा भगवानमा विश्वास गर्दैन, अथवा मभन्दा फरक भगवानमा विश्वास गर्छ अथवा अर्कै धर्म पालना गर्छ भने पनि अल्टिमेटली चाहिँ सबैजनाको फेट अथवा एन्डिङ चाहिँ फरक हुन्छ जस्तो मलाई लाग्दैन। किनकि यदि मानसिक रूपमा सबैले राम्रो लाइफ बितायो होइन, आफ्नो राम्रो अरूलाई हेल्प गर्ने अनि आफ्नो पर्पसफुल एउटा लाइफ बिताएर राम्रो कामहरू गरेर चाहिँ यदि कोही मर्छ भने चाहिँ त्यति बेला चाहिँ उसले जुन भगवान्लाई विश्वास गरे पनि या भगवान्लाई नगरे पनि अल्टिमेटली चाहिँ उनीहरू राम्रो ठाउँमा नै जान्छन् जस्तो लाग्छ मलाई। त्यसमा आफ्नो आस्था धर्मले केही फरक पार्छ जस्तो चाहिँ मलाई लाग्छ। मलाई चाहिँ डिफ्रेन्ट धर्म मानेर चाहिँ डिफ्रेन्ट गन्तव्यमा पुगिन्छ जस्तो लाग्दैन। किनकि हाम्रो आस्थाले नै के भन्छ भने अल्टिमेटली त हामी सबैजना यही युनिभर्सकै एउटा क्रिएसन हो, सबैजना चाहिँ एनर्जी नै हो होइन। अनि त्यसपछि त्यो एनर्जीको नजिक कसरी पुग्ने भन्ने चाहिँ यो डिफ्रेन्ट बाटोहरू मात्रै हो, तर अल्टिमेटली गन्तव्य चाहिँ एउटै हो। सबैलाई त्यसले आफ्नो तरिकाले डिफाइन गरेको मात्रै हो, तर अल्टिमेटली चाहिँ सबै एउटै चिजको डिफ्रेन्ट फर्म्स मात्रै हो जस्तो लाग्छ मलाई। त्यही भएर त्यो जसले जे चिजमा बिलिभ गरे नि आखिरमा चाहिँ हामीले के चाहिँ हो भने आफूभन्दा हायर कुनै बिइङमा, आफूभन्दा माथिको एउटा शक्तिमा चाहिँ मान्छेलाई विश्वास गर्ने चाहिँ मान्छेको एउटा जरुरत पनि हो। किनकि त्यो भएन भने गाह्रो टाइममा चाहिँ मान्छेले गाह्रो चिजहरू सहनलाई अथवा होइन एउटा केहीमा विश्वास गरेर चाहिँ अगाडि बढ्नलाई चाहिँ त्यस्तो विश्वास चाहिँ चाहिन्छ। त्यही विश्वासको विभिन्न फर्महरू जस्तो लाग्छ, तर तात्विक रूपमा चाहिँ फरक हो जस्तो लाग्दैन र अरूको राम्रो मेरो नराम्रो जस्तो खालको चाहिँ मलाई लाग्छ। यदि विभिन्न धर्म मान्ने व्यक्तिहरूलाई एउटा ठाउँमा राख्यो भने उनीहरूलाई धर्मले छुट्याउन सक्ला, उनीहरूलाई आफ्नो जातले अथवा आफ्नो राष्ट्रियताले नेसनालिटीले छुट्याउन सक्ला, धेरै कुराले उनीहरूलाई डिभाइड गर्न सक्ला, तर उनीहरूको ह्युम्यानिटीले उनीहरूको मानवताले चाहिँ उनीहरूलाई पार्न सक्छ जस्तो लाग्छ। मानव भएर जन्मेपछि सबैसँग एउटा कन्सियस होइन एउटा हायर लेभलको कन्सियसनेस हुन्छ, कन्सियन्स पनि हुन्छ। त्यो कन्सियन्सले चाहिँ जहिले पनि मान्छेलाई राम्रो काम गर्नतिर डोराउँछ, एकअर्कालाई हेल्प गर्न। र जुन धर्म माने पनि त्यो कन्सियन्सले पनि मान्छेलाई चाहिँ एज अ ह्युमन एकअर्कालाई हेल्प गर्न र जोडिन अनि त्यसपछि एकअर्कासँग मिलेर बाँच्न चाहिँ सिकाउँछ जस्तो लाग्छ। त्यसमा धर्मभन्दा नि मानवता चाहिँ अझै ठुलो फ्याक्टर हुन आउँछ जस्तो लाग्छ मलाई। धेरै धर्महरूमा चाहिँ यो घाम पानी अनि त्यसपछि प्रकृतिको चिजहरूलाई चाहिँ एउटा सिम्बलको रूपमा लिइन्छ। त्यसले गर्दाखेरि चाहिँ या एउटा सिम्बल आफैले र रिचुअलहरू आफैले पनि धेरै जसो धर्महरूको एउटै रुट्स हुनसक्छ। एउटा पहिला आएको धर्मबाट ब्रान्च हुँदै हुँदै
हाँगामिङ्गा भएर अन्त गएको हुनसक्छ, त्यो पनि मलाई लाग्छ। तर यदि दुईटा एउटैबाट नआएको धर्म पनि सर्टेन कुराहरू सिमिलर हुनसक्छ, किनकि सबैले चाहिँ अल्टिमेटली चाहिँ नेचरतिर हेरेको जस्तो लाग्छ। र हामीहरूको इस्टर्न फिलोसफी पूर्वीय दर्शनले पनि उसलाई प्रकृतिलाई चाहिँ धेरै नै इम्पोर्टेन्ट दिएको छ। र अहिलेको युगमा आएर फेरि पनि सबै कुरा प्रकृतितिर नै फर्किनु पर्ने रहेछ, प्रकृति नभइकन हाम्रो अस्तित्व पनि छैन रहेछ भन्ने फेरि सबैले बुझ्दै आएका छन्। र त्यो कुरा प्राय धेरै जसो धर्महरूमा चाहिँ त्यही अनुसारको आफ्नो लाइफस्टाइल, त्यही अनुसारको संस्कारहरू चाहिँ प्रकृतिलाई पूजा गर्ने, प्रकृतिलाई चाहिँ मान्ने हिसाबले चाहिँ यो प्रकृतिको सिम्बोलहरू चाहिँ त्यो हिसाबले पनि सबैमा सेम हो जस्तो लाग्छ, एकअर्कामा रिलेटेड भए पनि नभए। अहिलेको जमानामा आएर चाहिँ अब टेक्नोलोजी एकदम धेरै अगाडि बढिसकेको छ, आर्टिफिसियल इन्टेलिजेन्सको कुरा पनि आइसक्यो। र एक हिसाबले ल मान्छे भन्दा पनि आर्टिफिसियल इन्टेलिजेन्स चाहिँ बुद्धिमान हो कि बढी उसको ब्रेन पावर हो कि भन्ने कुराहरू चाहिँ आएको छ। तर मलाई चाहिँ त्यस्तो लाग्दैन। सबै कुराको सोल्युसन टेक्नोलोजी हुँदैन र सबै कुरा आर्टिफिसियल इन्टेलिजेन्सले पनि दिन सक्दैन। टेक्नोलोजी भनेको साइन्सबाट निस्केको एउटा चिज हो, र साइन्स भनेको एकदमै लिमिटेड छ। साइन्सको धेरै लिमिटेसन छन्। साइन्सले सबै कुरा अहिलेसम्म क्याप्चर गर्न, प्रुभ गर्न सकेको छैन। र आर्टिफिसियल इन्टेलिजेन्स भनेको नि मान्छेकै दिमागबाट बरो गरेर मान्छेले जेनेरेट गरेको कन्टेन्टबाट उसले चाहिँ लिएर आफ्नो नलेज बनाएको हो। त्यही भएर आर्टिफिसियल इन्टेलिजेन्ससँग चाहिँ मान्छेसँग जे छ त्यो कन्सियन्स चाहिँ छैन। त्यही भएर कन्सियन्सको लागि चाहिँ मान्छे नै चाहिन्छ। र मान्छेलाई पनि फेरि प्यारानर्मल कुराहरू जुन साइन्सले प्रुभ गर्न नसक्ने कुराहरू र साइन्सले चाहिँ अहिलेसम्म मेजर गर्न नसकेको कुराहरू जुन ट्रुथ हुन्, होइन, मोर लाइक स्पिरिचुअलिटीको कुराहरू र बियोन्ड अस हायर बिङ, हायर एनर्जीको कुराहरू चाहिँ अहिले पनि टेक्नोलोजीले दिन सक्दैन जस्तो लाग्छ। जुन त्यस्तो नदेखे पनि प्रुभ गर्न नसके पनि त्यस्तो चिज छ है भनेर त्यसमा विश्वास गर्नको लागि र मान्छेलाई मोर स्पिरिचुअल बनाउनलाई, अनि अघि भने जस्तै धर्म अरू कुराहरू धेरै फरक हुँदाखेरि पनि मान्छेलाई एकअर्कासँग जोड्नलाई, त्यो कुराहरूको लागि स्पिरिचुअलिटी र बिलिभ इन हायर बिइङको लागि चाहिँ धर्म आस्थाहरू चाहिन्छ जस्तो लाग्छ मलाई। एकदमै छोटोमा मैले आफ्नो विश्वासलाई भन्नु पर्यो भने चाहिँ हाम्रो धर्म, हाम्रो संस्कार, हाम्रो दर्शनले चाहिँ के भन्छ भने हामी सबै चाहिँ यो लाइफ पाएको कारण चाहिँ एउटा पर्पस, होइन, एउटा उद्देश्यको लागि हामी आएको हुन्छौँ, कुनै काम गर्नको लागि आएको हुन्छौँ। त्यो काम अनुसार चाहिँ हाम्रो लाइफ, त्यसपछि नेक्स्ट लाइफ सबै कुरा चाहिँ कर्म अनुसार चाहिँ डिसाइड हुन्छ। जति राम्रो कर्म गयो त्यति छिटो चाहिँ होइन हायर बिइङमा पुगिन्छ या मोक्ष प्राप्ति हुन्छ। जति नराम्रो कर्म गर्यो त्यति चाहिँ संसारको दुःखमा अल्झिन्छ भन्छ। त्यही भएर चाहिँ कर्ममा विश्वास गर्ने चाहिँ सबभन्दा जो ठुलो कुरा जस्तो लाग्छ मलाई। र त्यो अनुसार चाहिँ मैले भन्नु पर्यो भने कर्म गर, फलको आश नगर, त्यसले चाहिँ मेरो विश्वासलाई राम्रोसँग पोर्ट्रे गर्छ जस्तो लाग्छ। सो राम्रो कर्म गर्दै जानु पर्यो, अनि राम्रो कर्म गरेपछि त्यसको रिजल्ट चाहिँ सधैँ राम्रो हुन्छ।